आजको क्लासमा चाहिँ अस्ति हामीले गर्न बाँकी रहेको पार्ट चाहिँ गर्छौं। त्यो भनेको चाहिँ कन्स्टेन्ट स्ट्रेन ट्रायंगलको लागि नेचुरल कोअर्डिनेट जुन चाहिँ हाम्रो L1 L2 L3 को टर्ममा छ त्यसलाई चाहिँ y z x र y को टर्ममा कसरी लाने भन्ने चाहिँ हाम्रो थर्ड केस है। थर्ड केस चाहिँ यो सँगसँगै मसित सँगसँगै जाँदा पनि हुन्छ है। सबैजनाले कपीमा युज गर। ओके, सो एउटा चाहिँ हाम्रो ग्लोबल कोअर्डिनेट सिस्टम भयो। यसको x छ, यसको y छ, एक्सिसहरुको। अनि एउटा ट्रायंगुलर एलिमेन्ट छ। कन्स्टेन्ट स्ट्रेन ट्रायंगल भनेको कस्तो भन्दाखेरि चाहिँ यसको नोडहरु चाहिँ तीनटा नोड छ इन्डरमा। भने यसलाई हामी कन्स्टेन्ट स्ट्रेन ट्रायंगल भन्छौं। यो नोड 1 हो, यो नोड 2 हो, यो नोड 3 हो। अब यसमा चाहिँ के छ भने तीनटा नोड भनेपछि L1 L2 L3 तीनटा हुन्छ र यसको बीचमा जहाँसुकै पनि तिमीले चाहिँ युज चाहिँ के हुन्छ भने कुनै पोइन्ट लियो भने त्यसमा L1, L2, L3 भनेको फर एक्जाम्पल यहाँ कतै एउटा मैले पोइन्ट लिए P भन्ने पोइन्ट है। यसको कोअर्डिनेट चाहिँ x, y छ र नेचुरल कोअर्डिनेट सिस्टममा चाहिँ कति छ L1, L2, L3 छ है। भने हरेक पोइन्टमा चाहिँ L1 + L2 + L3 जोड्दाखेरि चाहिँ 1 आउँछ एउटा प्रपर्टी। र अर्को प्रपर्टी पनि म एकछिनमा बताउँछु र यसको चाहिँ यो नोडमा चाहिँ यसको लोकल नेचुरल कोअर्डिनेट सिस्टम अनुसार 1 0 0 है। L1 L2 L3 0 1 0 त्यो चाहिँ 0, 0, 1 from the definition of natural coordinate, we have के चाहिँ हुन्छ भन्देखि एउटा L1 + L2 + L3 = 1 हुन्छ। यसलाई मैले अहिले इक्वेसन 1 भनेर नि रिप्रेजेन्ट गरे। त्यस्तै अर्को चाहिँ अस्ति हामीले एउटा के चाहिँ निकालेका थियौं भने टु नोडेड बार एलिमेन्टमा चाहिँ आएको थियो है। मैले तिम्रो कपीमा चाहिँ गरेको थिएँ के चाहिँ थियो भने पढाइ L1 x1 + L2 x2 = x भनेर आएको थियो, निकालेका थियौं। यो चाहिँ त्यस्तै यसमा पनि नेचुरल र उसको रिलेसन चाहिँ यो नेचुरल कोअर्डिनेट सिस्टमको डेफिनेसन अनुसार नै यसको हामीले अब डिटेलमा डेरिभेसन गर्नु पर्दैन। जस्ट अहिले डेफिनेसनको रूपमा मात्र के चाहिँ हुन्छ भनेदेखि चाहिँ L1 x1 L1 L2 L3 भनेको यो पोइन्ट भयो। यो पोइन्टको नेचुरल कोअर्डिनेट सिस्टम चाहिँ L1 L2 L3 छ। अब त्यसलाई चाहिँ अब लोकल कोअर्डिनेट सिस्टम या कार्टेसियन कोअर्डिनेट सिस्टममा लानलाई L1 x1 + L2 x2 + L3 x3 यो भनेको चाहिँ x हुन्छ। जहाँ x1 x2 x3 भनेको चाहिँ 1 2 र 3 को कोअर्डिनेट हो। यो 1 को नेचुरल कोअर्डिनेट यसको कार्टेसियन कोअर्डिनेट चाहिँ के छ x1, y1 छ। 2 को चाहिँ x2, y2 छ। 3 को चाहिँ कति छ
x3, y3 छ भनेको तिम्रो नोडहरुको चाहिँ लोकल कोअर्डिनेट सिस्टममा त्यसको या चाहिँ कार्टेसियन कोअर्डिनेट सिस्टममा त्यसको भ्यालु थाहा छ भने त्यसको आधारमा चाहिँ हामीले त्यो L1 L2 L3 भनेको जुन कोअर्डिनेट छ नेचुरल कोअर्डिनेट सिस्टम त्यसको चाहिँ के निकाल्न सक्छ हामीले कार्टेसियन कोअर्डिनेट सिस्टम निकाल्न सक्छौं x भनेको त्यस्तो हुन्छ त्यस्तै L1 y1 plus L2 y2 plus L3 y3 equals to चाहिँ y हुन्छ यो चाहिँ बाइ डेफिनेसन चाहिँ यति आयो अब यसलाई चाहिँ सर त्यो एकदम त्यो यक्स को भन्दिनु न यहाँ अलि अघि साउन्डै ल्याग भएर आइरहेको थियो कि ए ए ए यक्स को चाहिँ के भन्दै थिए अस्ति हामीले गर्दाखेरि के थियो भने टु नोडेड बार इलेमेन्टमा चाहिँ डिराइभ गरेको थियौं हामीले डिराइभ गरेन के थियो भने यसको कोअर्डिनेट चाहिँ x1 थियो हैन हाम्रो यसरी हामीले चाहिँ x गरेका थियौं यसको कोअर्डिनेट x2 छ बीचमा कतै चाहिँ यसको कोअर्डिनेट चाहिँ x डिस्टेन्स पर छ है र यसको चाहिँ नेचुरल कोअर्डिनेट सिस्टममा L1, L2 छ भने x भनेको के हुन्थ्यो L1 x1 plus L2 x2 भनेर भन्थ्यो नि त यो भनेको के भने हाम्रो नोडहरुको कोअर्डिनेट चाहिँ हामीलाई थाहा छ भने र नेचुरल कोअर्डिनेट सिस्टम हामीलाई थाहा छ भने त्यसको आधारमा नेचुरल कोअर्डिनेट सिस्टमबाट चाहिँ कार्टेसियन कोअर्डिनेट सिस्टममा लानको लागि चाहिँ हामीले यो फर्मुला निकालेका थियौं टु नोडेड एलिमेन्टमा र थ्री नोडेड एलिमेन्टमा पनि त्यो चाहिँ एज अ डेफिनेसन नै हामीले त्यसलाई प्रयोग गरेर चाहिँ यो L1 x1 L2 x2 plus L3 x3 is equal to x भनेर निकालेको चाहिँ के छ भनेदेखि x1 x2 x3 भनेको तीनटा नोड 1 नोड 2 नोड 3 को x कोअर्डिनेट हो हैन र L1 L2 L3 भनेको चाहिँ x, y भन्ने जुन पोइन्ट छ त्यसको चाहिँ नेचुरल कोअर्डिनेट हो सो नेचुरल कोअर्डिनेट र अनि त्यसपछि नोडहरुको चाहिँ कार्टेसियन कोअर्डिनेटको आधारमा त्यो जुन पोइन्टको हामीले निकाल्न पर्ने त्यो पोइन्टको चाहिँ हामीले कार्टेसियन कोअर्डिनेटको भ्यालु चाहिँ निकाल्न सक्छौं है ओके यहाँसम्म चाहिँ अब यसलाई चाहिँ मैले माथिको इक्वेसन 1 2 3 म्याट्रिक्सको फर्ममा लगाएँ म्याट्रिक्सको फर्ममा लाँदाखेरि यो माथिकोलाई म्याट्रिक्सको फर्ममा लाँदाखेरि के हुन्छ भन्देखि चाहिँ मैले L1 L2 लाई L3 लाई छुट्टै राखेँ भनेपछि 1 1 1 x1 x2 x3 y1 y2 y3 यो भ्यालु टाइम्स L1 L2 L3 यो भनेको चाहिँ 1 x y यसलाई मैले इक्वेसन 4 भनेर यो ठीक छ यहाँसम्म ठीक छ है ठीक छ सर L1 L2 L3 निकाल्नको लागि के गर्नुपर्छ भन्देखि चाहिँ यता यो म्याट्रिक्सको चाहिँ इन्भर्स गर्नुपर्छ यहाँबाट के आउने भन्दाखेरि चाहिँ L1 L2 L3 भनेको 1 1 x1 x2 x3 y1 y2 y3 को इन्भर्स into 1 x y यस्तो है सो यति भइसकेपछि चाहिँ अब यसपछि हेर पर कुनै पनि एउटा म्याट्रिक्सको इन्भर्स कति हुन्छ यसो रिकल गराएँ मैले अर्को पर 3/3
म्याट्रिक्स ए, यदि ए भनेको चाहिँ A11 A12 A13 A21 A22 A23 A31 A32 र A33 भन्ने म्याट्रिक्स छ भने इसमें एकैछिन होल्ड गर है। 2 मिनेट।
ल हेर है त फेरि लेखेँ ए भनेको चाहिँ हाम्रो A11 A12 A13 A21 A22 र A23 A31 A32 र A33 भन्ने म्याट्रिक्स छ भने हैन अब यसको इन्भर्स भनेको के हुन्छ ए को इन्भर्स भनेको मलाई थाहा छँदैछ होला कति पनि 1 बाइ डिटरमिनेन्ट अफ into adjoint of this. एडजोइन्ट अफ एक्ज्याक्टली प्रोभाइडेड द्याट यहाँ के चाहिँ हुनु भएन डिटरमिनेन्ट अफ ए चाहिँ 0 हुनु भएन 0 हैन सो अनि त्यसपछि एडजोइन्ट अफ ए भनेको चाहिँ अब A11 यो छ हैन फर्स्ट म्याट्रिक्स भनेपछि यति म्याट्रिक्सको डिटरमिनेन्ट भनेको A22 A23 A32 A33 अनि त्यसपछि नेक्स्टमा चाहिँ यो यसलाई चाहिँ के लेख्छौँ भनेदेखि चाहिँ तिम्रो -1 को पावर I + j भनेर भन्छौँ हैन यसमा चाहिँ के छ भने रो चाहिँ फर्स्ट रो कलम चाहिँ कलममा चाहिँ 1 + 2 गर्दा 3 हुन्छ सो 1 + 2 जोड्दा 3 भएको कारणले गर्दा यहाँ चाहिँ अगाडि माइनस राखौँ अनि त्यसपछि सेकेन्ड भनेको यो यसको अर्को भनेको चाहिँ यो बाहेक अरु भनेको A21 A23 A31 A33 है त्यस्तै यतापट्टि चाहिँ प्लस हुनेको हमनीको थर्ड केसको लागि चाहिँ मैले के यो कलरले लेखेँ यसलाई एउटा यो कलरले लेखेँ यो र यो हटाएपछि बाँकी रहेको कति हुन्छ A21 A22 हैन A31 A32 अनि माथिको त्यो हटाउ गर्नलाई त्यसै राखेँ हैन त्यही तरिकाले अब यहाँ कति हुन्छ A12 A13 A32 A33 यहाँ चाहिँ A11 A13 मैले गरेकोलाई एकचोटि हेर है त्यहाँ मिस्टेक भयो भने मलाई बताइहाल A33 त्यस्तै यतापट्टि चाहिँ माइनस A11 A12 A31 A32 त्यस्तै अझै अरूको पनि तलसम्म जानुभयो र यहाँ चाहिँ A12 A13 A22 A23 यतापट्टि माइनस A11 A13 A यहाँ के हुन्छ माइनस हुनुभयो अनि त्यसपछि यहाँ राख्दा फेरि चाहिँ तिम्रो यसलाई र यसलाई हटाउनु पर्यो यसलाई र यसलाई हटाइसकेपछि चाहिँ आयो A11 यसलाई हटायो यसलाई हटाएपछि A21 अनि त्यसपछि यतापट्टि चाहिँ A13 अनि त्यसपछि A23 हैन अनि त्यस्तै यहाँ पनि कति हुनुभयो A11 A12 A21 A22 है यहाँसम्म यसरी यो चाहिँ हाम्रो एडजोइन्ट अफ म्याट्रिक्स चाहिँ हुन्छ सो यो चाहिँ बेसिक फर्मुला भयो
सो अहिलेको केसको लागि चाहिँ के हुन्छ भनेदेखि चाहिँ मैले चाहिँ सिधै लेखेँ अहिलेको केसको लागि चाहिँ यसरी हेर्नु त्यो चाहिँ माथिको मैले चाहिँ गरेको भनेको पहिलाको म्याथमेटिक्स चाहिँ रिकल मात्र गराएको है यो भर्खरै चाहिँ पर 3/3 म्याट्रिक्स ए भनेर लेखेको छु त्यो चाहिँ सो अब हाम्रो केसमा चाहिँ L1 L2 L3 भनेको चाहिँ L3 भनेको 1/2a x2 y3 minus x3 y2 x3 y1 minus x1 y3 अनि x1 y2 minus x2 y1 अनि त्यसपछि y2 minus y3 y3 minus y1 y1 minus y2 अनि यहाँ चाहिँ x3 minus x2 x1 minus x3 अनि x2 minus x1 हुन्छ टाइम्स यतापट्टि के छ 1 xy यसको ट्रान्सपोज बाँकी रहन्छ है त्यो चाहिँ लेखेर एडजोइन्ट भनेको चाहिँ अघिको म्याट्रिक्सको ट्रान्सपोज हो यो हामीले निकालेको भनेको म्याट्रिक्स अफ कोफ्याक्टर हो यो माथिपट्टि निकालेको र यसको ट्रान्सपोज भनेको चाहिँ हाम्रो एडजोइन्ट हो है भनेको चाहिँ एडजोइन्ट अफ ए भनेको चाहिँ म्याट्रिक्स अफ कोफ्याक्टर को ट्रान्सपोज है त ओके सो यहाँबाट चाहिँ हाम्रो चाहिँ सोलुसन आयो जहाँ चाहिँ डिटर्मिनेन्ट भनेको चाहिँ के हुन्छ यो भनेको चाहिँ यतापट्टिको म्याट्रिक्स आयो 1 बाई डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए त बाँकी नै छ सो डिटर्मिनेन्ट one x1 x2 x3 y1 y2 y3 है यो हुन्छ र यसलाई तिमीले सल्भ गर्यो भने 2 टाइम्स एरिया अफ ट्रायंगल जुन तिम्रो कन्स्टेन्ट इन्स्टेन्ट ट्रायंगल छ नि है यो x1 y1 यो x2 y2 र यो चाहिँ x3 y3 भएको ट्रायंगलको एरिया भन्छ एरिया हो हैन यो पनि हामीले म्याथमा पढेको 1 x1 x2 यो गर्दाखेरि चाहिँ 2 टाइम्स एरिया अफ द ट्रायंगल आउँछ सो यहाँबाट डिटरमिनेन्ट यति भइसकेपछि अब L1 L2 L3 भनेको L1 L2 L3 भनेको नेचुरल कोअर्डिनेट सिस्टम कति हुन्छ त हैन यो भनेको चाहिँ 1 बाइ ट्वाइस a 2 टाइम्स एरिया अफ द ट्रायंगल अनि त्यसपछि माथिपट्टिको म्याट्रिक्सको ट्रान्सपोज गर्नु पर्यो अघि हामीले निकालेको म्याट्रिक्सको ट्रान्सपोज गर्दाखेरि x2 y3 minus x3 y2 अनि यो तलपट्टि चाहिँ अरु उतापट्टिको चाहिँ रो र कलम इन्टरचेन्ज हुन्छ ट्रान्सपोज भनेको x3 y1 minus x1 y3 x1 y तो अलिकति न्यूमेरिकल बढी भयो यो क्याल्कुलेसन बढी भयो है x2 y1 यतापट्टि चाहिँ y2 minus y3 y3 minus y1 y1 minus y2 र यतापट्टि चाहिँ के हुन्छ x3 minus x2 x1 minus x3 र x2
minus x1 यो टाइम्स 1 x र y यो त सकिन्छ। सो यसलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने भन्दाखेरि चाहिँ फेरि पनि यो भनेको चाहिँ 1/2 टाइम्स एरिया निकाल्न त आइहाल्छ हैन, डिटरमिनेन्ट त आधा गऱ्यो भने आयो। अनि मैले यतापट्टि भित्र भएको टर्मलाई चाहिँ मैले कसरी रिप्रेजेन्ट गरेँ भने a1 b1 c1 a2 b2 c2 a3 b3 र c3 ले चाहिँ रिप्रेजेन्ट गरेँ टाइम्स 1 x र y है, वेयर अहिले रिप्रेजेन्ट गरेपछि चाहिँ यो भनेको के हो त हामीलाई थाहा हुनुपर्छ। सो यहाँ के हुन्छ a1 भनेको के हो हेर सबैले x2 y3 minus x3 y2 a1 भनेको यति। अनि त्यसपछि a2 भनेको x3 y1 minus x1 y3 है। त्यस्तै a3 भनेको माथि छ यहाँ x1 y2 minus x2 y1। त्यस्तै अब a1 a2 a3 भयो। अब नेक्स्ट b1 भनेको ल यति सानो भने हैन, b1 भनेको चाहिँ कुन हो यो y2 minus y3 त्यो सम्झिन पनि सजिलो छ। b2 भनेको चाहिँ y3 minus y1 र b3 भनेको चाहिँ अब यो y1 भइसकेपछि y1 minus y2 है। यो त्यसपछि c भनेको x3 minus x2 फर्स्ट टर्म, c2 भनेको x1 minus x3 र यो चाहिँ b लेख्नु पर्ने है, त्यो b भयो। c3 भनेको चाहिँ के हो c3 भनेको चाहिँ x2 minus x1 है। सो यहाँसम्म चाहिँ मैले यसरी नोटेसन चाहिँ रिप्रेजेन्ट गरेँ, सर्टेन नोटेसनले रिप्रेजेन्ट गरेँ। त्यसपछि चाहिँ सर यो निकालेको त सोध्दैन होला है? हजुर यो निकालिरहेको जुन छ नि यो यत्रो L1 L2 L3 या अगाडिको तिनीहरू त सोध्दैन होला है? फर्मुला चाहिँ चाहिन्छ, फर्मुला चाहिन्छ।
सो यो निकालेको भयो है x1 x2 x3 b1 b2 b3 c1 c2 c3 निकालेको भयो त्यसपछि अब यो भइसकेपछि अब माथिको मल्टिप्लाई गरेको हेरौँ देयरफोर यहाँबाट चाहिँ हामी एउटा रिलेसन निकाल्छौँ है जुन चाहिँ पछि हामी सिधै पनि युज गर्छौँ देयरफोर L1 फर्स्ट क्लासमा डिग्री है के भइरहेछ therefore L1 L2 L3 भनेको चाहिँ अब माथिकोलाई हामीले एबीसी को टर्ममा राखिसकेपछि दुईटालाई मल्टिप्लाई गरेर के हुन्छ भनेदेखि चाहिँ a1 plus b1x plus c1y divided by 2 आइसक्यो अनि त्यसपछि अर्को चाहिँ मल्टिप्लाई गरेर आफूले पनि a2
प्लस b2x प्लस c2y है डिभाइड बाई ट्वाइस ए र अर्को भनेको a3 प्लस b3x प्लस c3y डिभाइड बाई ट्वाइस ए यो भनेको चाहिँ हाम्रो के भयो रिलेसन फाइनल रिलेसन बिट्विन नेचुरल र कार्टेसियन कोअर्डिनेट सिस्टम फर यो के हो कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगल है यसको लागि चाहिँ अब यो चाहिँ यसलाई अलिकति अझ सिम्प्लिफाइड तरिकाले चाहिँ अलिकति पछि हामी इन्टरपोलेसन फंक्सन भन्ने पढ्छौं हैन इन्टरपोलेसन फंक्सन पढिसकेपछि चाहिँ यो सबै कुरालाई चाहिँ यति सजिलो तरिकाले आउँदो रहेछ भन्ने हुन्छ हाउएभर अहिले केही न्युमेरिकलहरु गर्नको लागि यो हामीले फर्मुलाहरु चाहिँ याद गर्नुपर्छ सो तिमीहरूले a1 भनेको के हो a2 भनेको के हो a3 भनेको के हो हैन इन टर्म्स अफ x y x र y को टर्ममा a1 a2 a3 b1 b2 b3 र c1 c2 c3 भनेको के हो त्यो निकाल्नु पर्यो त्यो निकालिसकेपछि चाहिँ के गर्न सकिन्छ हामीले l1 l2 र l3 को भ्यालु निकाल्न सकिन्छ है यसको मेन चाहिँ कुरो चाहिँ त्यति हो है यहाँसम्म ठीक छ ल यहाँसम्म ठीक छ होला अब त्यसपछि अर्को एउटा कुरा हेरौं नेक्स्ट चाहिँ टपिक चाहिँ कम्प्युटेसन अफ स्ट्रेस है अब चाहिँ धेरै माथि जस्तो त्यो म्याट्रिक्सको छैन त्यो अलि बिस्तारै हेर स्ट्रेस एन्ड स्ट्रेन फर अ बार इन xy प्लेन यो भनेको चाहिँ अस्ति हामीले न्युमेरिकल गर्दा चाहिँ हामीले स्ट्रेस स्ट्रेन चाहिँ गरेका थिएन फोर्स सम्म निकालेका थिए हैन अब कुनै पनि बारमा स्ट्रेस पनि निकाल्नु पर्यो क्याल्कुलेसन गर्नु पर्यो अनि स्ट्रेस त के हुन्छ एउटा बारमा यो एउटा बार छ भने यसको त स्ट्रेस भनेको त एउटा भ्यालु हुन्छ नि स्ट्रेनको नि एउटा भ्यालु हुन्छ नि हो त्यो चाहिँ कसरी निकाल्ने भन्ने बारेमा थोरै अलिकति हामी चाहिँ आजको क्लासमा चाहिँ अब यो माथिपट्टिको त सानो पहिला अस्तिको क्लासमा बाँकी रहेको कुरा भयो हैन त्यो हामीले सकायौं आजको क्लासमा चाहिँ अब हामी के थ्योरिटिकल कुराहरु गर्छौं है जुनलाई प्रयोग गरेर भोलिको क्लासदेखि चाहिँ हामी न्युमेरिकल गर्छौं है आज चाहिँ त्यसलाई भोलिको क्लासदेखि थियो न्युमेरिकल गर्नलाई पुग्ने खालको चाहिँ हामी थ्योरी गर्छौं है त एउटा सिम्पल खालको बार एलिमेन्टमा हामीले के चाहिँ डिराइभ गरेका थियौं अस्तिको क्लासमा भन्देखि f1 x dash f2 x dash यो भनेको के हुन्छ a by l 1 minus 1 minus 1 1 times u1 x dash f is equal to k delta हैन लोकल कोअर्डिनेट सिस्टममा यस्तो खालको आएको थियो है र अनि स्ट्रेस भनेको के हो त भन्देखि चाहिँ फोर्स अपन एरिया हैन स्ट्रेस भनेको चाहिँ के हो फोर्स अपन एरिया नर्मली हाम्रो के हुन्छ भने f1 x dash र f2 x dash भनेको हुन्छ कस्तो केसमा भन्देखि यो मैले एक्स्ट्रा बनाए यस्तो खालको छ यो अस्तिको कुरा रिपिट गरे यो चाहिँ x dash डाइरेक्सन हो अनि यताबाट चाहिँ f1 x dash लागेको छ यहाँबाट चाहिँ f2 x dash लागेको छ है समेसन fx = 0 गर्दा फेरि के हुन्छ f1 x dash र f2 x dash चाहिँ इक्वल हुन्छ सो त्यहाँबाट हामीले के लेख्न सक्छौं भने f2 x dash भनेको माइनस f1 x dash भनेर हामीले लेख्न सक्छौं है र डाइरेक्सन दिँदा फेरि चाहिँ मैले मेम्बरको यो चाहिँ अवे फ्रम द मेम्बर लायो हैन भनेको चाहिँ टेन्साइल डाइरेक्सन भयो सो टेन्साइल डाइरेक्सनलाई चाहिँ मैले पोजिटिभ माने कम्प्रेसिभ डाइरेक्सनलाई चाहिँ नेगेटिभ माने है अफ कोर्स अब यो केसमा के हुन्छ यो यदि यतातिर लागेको छ भने यो यतातिर लागेको हुनुपर्छ हैन फोर्स सो अब
स्ट्रेस भनेको के हुन्छ त भने स्ट्रेस सिग्मा भनेको फोर्स अफ एन एरिया हो F2x ड्यास बाई ए गरे नि भयो हैन यो भनेको के हो माइनस F1x ड्यास डिभाइड बाई ए भनेको चाहिँ यो एलिमेन्टको क्रस है सो यो दुईटा मध्ये जुन गरे नि थोरै तल गए यहाँ मैले यही लेखेँ यहाँबाट एउटा यसो हेर है त F1x ड्यास र F2x ड्यासमा चाहिँ जुन प्रयोग गरे नि हुन्छ मैले चाहिँ अब F2x ड्यासै प्रयोग गरेँ यहाँ मलाई के थाहा छ भने F2x ड्यास भनेको के हो AE बाई L माइनस 1 1 U1x ड्यास र U2x ड्यास हुन्छ यति कुरा भन त F2x ड्यास भनेको चाहिँ AE बाई L माइनस 1 1 U1x ड्यास र U2x ड्यास अनि F1x ड्यास भनेको AE बाई L 1 माइनस 1 टाइम्स अनि U1x ड्यास र U2x ड्यास यो हुन्छ कि हुँदैन कसैले मलाई बताउ त हुन्छ सर यस सर तिमीहरु पनि अलिकति इन्टरेक्सन चाहिँ गरौँ है ओके सो यो हुन्छ भने मैले सिग्मा भनेको यसको तल लेखे थोरै तल ओके सिग्मा भनेको चाहिँ यो 1 बाई ए हैन अब F2 ड्यास F2x ड्यास गर्यो भने के भनेको AE बाई L माइनस 1 1 अनि त्यसपछि U1x ड्यास U2x ड्यास भनेको हाम्रो सिग्मा भनेको ठीक छ अब एरिया काटिने भयो काटिन्छ त्यहाँबाट चाहिँ के आउँछ मोडुलस अफ इलास्टिसिटी डिभाइड बाई लेन्थ हैन अनि त्यसपछि माइनस 1 अनि यो भनेको चाहिँ के हो लोकल कोअर्डिनेट सिस्टमको डिफर्मेसन है यसलाई मैले अहिले U ड्यास भनेर रिप्रेजेन्ट गरेँ इरेजर गर्दा नि यस्तो हुँदो रहेछ है लोकल कोअर्डिनेट सिस्टमको यो चाहिँ कोअर्डिनेट भयो यो चाहिँ के माथिको एक्सप्रेसन जुन आयो this is the expression to evaluate stress in a bar element. In a bar element using nodal displacement in global coordinate system of nodal displacement in global coordinate system हो होइन local coordinate हैन लोकल कोअर्डिनेटको आधारमा चाहिँ हामीले यो चाहिँ स्ट्रेस चाहिँ निकाल्नु कुनै पनि मेम्बरको लोकल कोअर्डिनेट लोकल डिरेक्सनको डिफर्मेसन दिएको छ भने अनि
त्यसपछि अब हामीले ग्लोबल कोअर्डिनेट दिएको छ भने ग्लोबल डिफर्मेसन दिएको छ भने हामीले निकाल्नको लागि चाहिँ के युज गर्नुपर्छ भन्दाखेरि चाहिँ अस्तिको हाम्रो फर्मुला छ u1x ड्यास u2x कोअर्डिनेट हुन्छ। अहिले मैले x डिरेक्सनको मात्र लिएँ cs 0 0 0 0 cs टाइम्स किनभने यसको चाहिँ u1 y ड्यास र u2 y ड्यास त हाम्रो यहाँ जम्मै 0 थियो नि त त्यसलाई हामीले अहिले त्यसलाई नेग्लेक्ट गर्यौं है। यहाँ चाहिँ u1x u1y u2x u2y है यति चाहिँ हाम्रो हामीहरू र यो माथिपट्टिको जुन इक्वेसन छ यो मैले माथि कति इक्वेसन दिएको छु यसको कुनै छैन भने ल मैले यसलाई नै a भनेर इक्वेसन a भनेर लेखेँ यो इक्वेसन b भयो र मैले इक्वेसन b चाहिँ इक्वेसन a मा राख्यो भने चाहिँ के हुन्छ युजिङ इक्वेसन b इन इक्वेसन a इक्वेसन b लाई इक्वेसन a मा राखे भने चाहिँ u1x ड्यास u सरी लेख्नु हैन माथिपट्टिको सिग्मा इक्वल्स टु e by l अनि त्यसपछि -1 छँदैछ। त्यसपछिको टर्म चाहिँ जुन लोकल कोअर्डिनेट सिस्टमको डिफर्मेसन छ त्यो भनेको चाहिँ के लेख्न सक्छु मैले भनेदेखि cs 0 0 0 0 cs हैन त्यसपछि यतापट्टि u1x u1y u2x u2y ओके यहाँसम्म ठीक छ। ठिकै छ सर। ल अब त्यसपछि यो दुईटालाई मल्टिप्लाई गरेर त कति हुन्छ यसलाई र यसलाई मल्टिप्लाई गर्न सक्छौ मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन सबभन्दा पहिला हेर्नु पर्यो यसको चाहिँ म्याट्रिक्सको साइज कति हो 1 into 2 नम्बर अफ 1 into 2 यसको चाहिँ 2 into 4 2 into 4 मिल्छ यो दुईटा एउटै भयो minus c minus s cs सबैजना के हुन्छ भने e by l अनि त्यसपछि यो चाहिँ 1/4 को बन्छ minus c minus s cs एक्ज्याक्टली हैन टाइम्स u1x u1y u2x uy यो चाहिँ फाइनल फर्मुला मैले यसलाई c भनेर लेखेँ। यो फर्मुला चाहिँ हेर यो फर्मुलाले के गरेको छ भने अब त्यो अस्ति हामीले चाहिँ जुन इन्क्लाइन्ड भएको एउटा ट्रायंगल चाहिँ ट्रस सम्झ यस्तो खालको ट्रस हैन यसमा चाहिँ के चाहिँ गर्न सकिन्छ भनेदेखि अब यदि तिम्रो जुन ट्रायंगुलर एलिमेन्टको सरी यो ट्रस एलिमेन्टको x र y जुन ग्लोबल डाइरेक्सनको डिफर्मेसन चाहिँ थाहा छ भने ग्लोबल डाइरेक्सनको डिफर्मेसन थाहा छ भने र त्यसको ओरिएन्टेसन थाहा छ भने त्यसको आधारमा चाहिँ यो मेम्बरमा कति स्ट्रेस लायो भनेर हामीले निकाल्न सक्छौं र त्यसरी आउँदा आएको रिजल्ट चाहिँ यदि चाहिँ पोजिटिभ आएको छ भने हाम्रो त्यो चाहिँ टेन्साइल स्ट्रेस लागेको छ यो मेम्बरमा नेगेटिभ आएको छ भने चाहिँ कम्प्रेसिभ स्ट्रेस लागेको छ है त्यो कुरा नोट गर पोजिटिभ छ भने टेन्साइल स्ट्रेस नेगेटिभ छ भने कम्प्रेसिभ स्ट्रेस चाहिँ हाम्रो त्यो मेम्बरमा लागेको छ। यो भयो स्ट्रेस आइसकेपछि अब स्ट्रेन निकाल्न सकिन्छ अब स्ट्रेन हेरौँ है त यो माथिपट्टिको एक्सप्रेसन भनेको चाहिँ
स्ट्रेस इन अ बार इन अ ग्लोबल कोअर्डिनेट सिस्टममा निकाल्ने इक्वेसन हो। मैले यहाँ लेखिदिएँ ताकि पछि यही हेर्न सजिलो हुन्छ। दिस इज द expression to evaluate stress in a bar element, in a bar element using nodal displacement. Nodal displacement in the कुन कोअर्डिनेटमा ग्लोबल कोअर्डिनेट है। नोडल डिस्प्लेसमेन्ट ग्लोबल कोअर्डिनेटमा छ भने त्यसको आधारमा स्ट्रेस निकाल्न हामी सक्छौँ। अब स्ट्रेनको लागि के छ, स्ट्रेससँग हामीले स्ट्रेन पनि निकाल्न पर्ने। स्ट्रेन भनेको के हो? स्ट्रेन भनेको स्ट्रेस बाई मोडुलस अफ इलास्टिसिटी हुन्छ। किनभने हामीलाई थाहा छ मोडुलस अफ इलास्टिसिटी भनेको स्ट्रेस बाई स्ट्रेन हो हैन। सो त्यहाँबाट चाहिँ हाम्रो के हुन्छ, स्ट्रेन भनेको चाहिँ अघिकै टर्ममा इले चाहिँ डिभाइड गर्ने सिग्मा बाई ई। सिग्मा भनेको माथि हामीले निकालिसकेका छौँ, त्यसमा चाहिँ 1/l लगाउने। तो इले डिभाइड गर्यो भने के हुने भयो, बाँकी रह्यो माइनस सी माइनस यस सी यस अनि त्यसपछि यतापट्टि u1x u1y u2x। स्ट्रेसको भ्यालु आयो भने स्ट्रेसको भ्यालुलाई मोडुलस अफ इलास्टिसिटीले डिभाइड गर्ने बित्तिकै हाम्रो स्ट्रेनको भ्यालु आउँछ है। यो भयो स्ट्रेस स्ट्रेन पनि निकाल्न। अस्ति हामीले एउटा न्युमेरिकल गरेका थियौँ, त्यही न्युमेरिकलमा चाहिँ डिटरमाइन द स्ट्रेस इन मेम्बर यो भनेर सोधेको भए हामीले फोर्स मेम्बरमा निकालेका थियौँ। अब स्ट्रेस पनि त्यो मेम्बरमा निकाल्न सक्छौँ है यो फर्मुला युज गरेर। यदि त्यो चाहिँ बार एलिमेन्ट मात्र छ भने लोकल कोअर्डिनेटको इक्वेसन युज गरे भयो। इन्क्लाइन एलिमेन्ट छ, ट्रस एलिमेन्ट छ भने ग्लोबल कोअर्डिनेटको जुन हामीले फर्मुला निकाल्यौँ त्यसलाई प्रयोग गरेर हामीले गर्न सक्छौँ। अब त्यसपछि लोडहरू हेर्नु, लोडहरूको बारेमा हेर्नु है त। नेक्स्ट टाइटल चाहिँ इक्विभ्यालेन्ट नोडल लोड्स। इक्विभ्यालेन्ट नोडल लोड्सको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि तिमीले कुनै पनि खालको फाइनाइट एलिमेन्ट सफ्टवेयरमा काम गर्दाखेरि तिमीले त्यहाँ सर्टेन लोड दिएका हुन्छौ। तिमीले बिममा पनि लोड दिएका छौ। स्यापकै कुरा गरौँ, तिमीले स्याप 2000 इटिएफ चलाउँदाखेरि त्यहाँ बिममा पनि लोड दिइन्छ, या चाहिँ माथिपट्टि हामीले चाहिँ फ्लोर डिफाइन गरेको हुन्छ, त्यो फ्लोरमा भनेको त्यो सर्फेसमा पनि लोड दिइन्छ। त्यो दिएको लोडलाई चाहिँ हाम्रो फाइनाइट एलिमेन्ट मेथडले चाहिँ कसरी लिन्छ त है। टर्सको अनुसार त जुन हामीले चाहिँ बनाउँथ्यौँ त्यो भनेको चाहिँ त्यसले चाहिँ इन्ट्रिगेसनको रूपमा त्यसले चाहिँ सबै पार्टमा गर्ने हो। तर यहाँ चाहिँ अब कसरी चाहिँ हामीले लोड लिन्छ त भन्दाखेरि जति पनि लोड चाहिँ जुनसुकै स्ट्रक्चरमा लागेको हुन्छ त्यो लोडहरू चाहिँ हाम्रो नोडहरूमा जान्छ। किनकि सबै खालको एनालाइसिसहरू हाम्रो चाहिँ नोडल एनालाइसिस हुन्छ है। एफएम भनेको नोडहरूमा हाम्रो एनालाइसिस गर्ने हो। सो जति धेरै नोड भयो त्यति धेरै एनालाइसिस हुन्छ, त्यति धेरै प्रिसाइज हुन्छ भन्न खोजेको कारण पनि त्यो हो। सो यसलाई चाहिँ अब लोडलाई यो नोडहरूमा जानको लागि फरक फरक खालका लोडहरू छन्। ती लोडहरू कसरी कसरी जान्छ भन्ने कुरामा चाहिँ आज म सर बताउँछु। त्यसपछि हामी न्युमेरिकल गर्दाखेरि लोड आयो भने त्यो लोडलाई कसरी चाहिँ नोडहरूमा ट्रान्सफर गर्ने, नोडहरूमा कसरी डिस्ट्रिब्युट गर्ने भन्ने कुरा चाहिँ त्यति बेला हामी प्रयोग गर्छौँ।
सो सबैभन्दा पहिला लोडहरुमा मैले फर्स्ट लोड चाहिँ हाम्रो बडी फोर्स भनेको चाहिँ स्ट्रक्चरको सेल्फ वेट हो। यो भनेको चाहिँ फोर्स that acts throughout the volume of a body. For example, gravity force. हामी सबैजनाको शरीरमा पनि के हुन्छ ग्रेभिटी फोर्सले चाहिँ हामी सबैजनालाई चाहिँ डाउनवार्ड चाहिँ तानिरहेको हुन्छ नि। त्यो ग्रेभिटी फोर्स चाहिँ हाम्रो थ्रु आउट द बडी चाहिँ लागिरहेको छ। त्यस्तै कुनै पनि स्ट्रक्चरमा चाहिँ त्यसको ग्रेभिटी लोड चाहिँ थ्रु आउट द बडी। अब त्यसलाई डिराइभ गर्नको लागि चाहिँ मैले एउटा के गरे भनेदेखि चाहिँ यो एउटा एलिमेन्ट छ है, बार एलिमेन्टै भनौँ तर भर्टिकली बसेको छ। यसको नोड 1 यो हो, नोड 2 यो हो। यसको टोटल लेन्थ चाहिँ यहाँदेखि यहाँसम्म यल लेन्थको छ। अनि यसको युनिट वेट चाहिँ गामा छ है। अनि त्यसपछि यसको एरिया चाहिँ के छ, क्रस सेक्सन एरिया र यसको वेट चाहिँ W चाहिँ यसरी लागु हुन्छ हैन। अभियसली बडीको सीजीबाट चाहिँ लाग्छ। टोटल वेट अफ द बार कति हुन्छ त्यहाँ दिएको भ्यालु अनुसार टोटल वेट अफ बार चाहिँ कति हुन्छ भन त, गामा इन्टु ए इन्टु यल हैन, युनिट वेट इन्टु भोल्युम। अब यो लोड चाहिँ के हुन्छ भने दुईटा नोडमा चाहिँ इक्वली डिस्ट्रिब्युट हुन्छ। बडी फोर्स चाहिँ दुईटा नोडहरुमा चाहिँ जुन दुईटा नोड बीचमा छ त्यसमा चाहिँ इक्वली डिस्ट्रिब्युटेड हुन्छ। सो त्यसलाई दुईटा नोड बीच इक्वली डिस्ट्रिब्युट गर्नको लागि के हुने भयो भन्दाखेरि चाहिँ यदि हाम्रो चाहिँ एक्स डाइरेक्सन या यसको डाइरेक्सन चाहिँ यो डाइरेक्सनमा छ भने डिवाइडिङ the force equally to the two nodes, दुईटा नोड्स इक्वली डिवाइड गर्यो भने हाम्रो के हुन्छ, F1 फर्स्ट नोडमा बडी फोर्स कति हुन्छ, सेकेन्ड नोडमा बडी फोर्स कति हुन्छ भन्दाखेरि चाहिँ गामा AL बाई 1 हैन। भनेको F1B ड्याश भनेको गामा AL बाई 2, F2B ड्याश भनेको पनि गामा AL बाई 2 है। यसरी चाहिँ इक्वली डिस्ट्रिब्युट भएको हुन्छ। अब यो हेर है, अहिले के छ भनेदेखि यहाँ ए क्वेशनमा तिम्रो चाहिँ एक्स को डाइरेक्सन चाहिँ डाउनवार्ड छ, त्यही भएर डाउनवार्डै गएको हुनाले बडी फोर्स पोजिटिभ हो। यदि तिम्रो चाहिँ इफ द डाइरेक्सन अपवार्ड है, नर्मली हामीले त भर्टिकल एक्सिस त माथितिर चाहिँ हुन्छ नि त त्यसको एक्सिस, इफ द direction of x dash was upward, यो अपवार्ड भएको बेलामा चाहिँ के हुन्थ्यो भनेदेखि चाहिँ F1B ड्याश F2B ड्याश भनेको के हुन्छ, गामा AL बाई 2 नै हुन्छ। तर फोर्स लागेको तल, तर हाम्रो एक्सिस अपवार्ड माइनस है। यसरी चाहिँ हामीले यो बडी फोर्सको बारेमा गरौँ। नेक्स्ट टाइप अफ फोर्स चाहिँ सरफेस लोड। सरफेस लोड भनेको कुनै पनि सरफेसमा लागेको लोड है, कुनै पनि सरफेसमा लागेको लोडलाई चाहिँ हामी सरफेस लोड भन्छौँ। अब हुन सक्छ अहिकै खालको चाहिँ त्यो बार एलिमेन्टको वरिपरिको सरफेसमा मात्र त्यही खालको लोड पनि लागेको हुन सक्छ
या चाहिँ हाम्रो चाहिँ तिमीले स्ल्याबमा लगेको लोडमा कसरी लगाउँछ इन्टेन्सिटी किलोन्युटनमा लगाएको हुन्छ नि यदि स्ल्याबमा स्याप 2000 या इट्याप चलाउँदाखेरि लोड लगाएको छ भने त्यसको युनिट के हुन्छ किलोन्युटन पर स्क्वायर मिटर हुन्छ हैन या न्युटन पर एमएम स्क्वायर हुन सक्छ सो त्यस्तो खालको लोडलाई एप्लाई गर्दा चाहिँ त्यो कसरी चाहिँ डिस्ट्रिब्युट हुन्छ त्यो तिमीले त लोड लगाउँछौ तर सफ्टवेयरले त्यसलाई कसरी लिन्छ भन्दाखेरि if xs is the intensity of surface load, P is the perimeter of a section and L is the length of a bar. Total surface load. Total surface load. Load भनेको with तिमीलाई सोधे मलाई बताउ जस्तो यही एउटा बार छ है यसको यो वरिपरिको पेरिमिटर छ नि यसले गरे यसको यो पेरिमिटर चाहिँ p छ हैन अनि यसको यो लेन्थ चाहिँ l छ अनि यसको चाहिँ सरफेसमा लागेको लोड इन्टेन्सिटी चाहिँ xs छ है xs भनेको चाहिँ सरफेस लोड इन्टेन्सिटी छ भने टोटल सरफेस फोर्स भनेको कति हुन्छ सरफेस लोड भनेको चाहिँ कति हुन्छ मलाई बताउँछ कसैले fs भनेको कति हुन्छ fs equals to xs into l 2 pi rl हैन xs into perimeter P into L. l हैगा अब यो फोर्स पनि के हुन्छ दुईटा नोडमा इक्वली डिस्ट्रिब्युट हुन्छ ओभरअल सरफेसमा लागेको लोड पनि दुईटा नोडमा इक्वली हुन्छ सो डिवाइडिङ द भ्यालु type of work भनेपछि xs pl by 2 1 हैन दुईटा नोडमा चाहिँ इक्वली चाहिँ डिस्ट्रिब्युट अब नेक्स्ट भनेको चाहिँ थर्डमा पोइन्ट लोड छ पोइन्ट लोडलाई पनि यदि बीचमा लागेको छ भने त्यसलाई हामी इक्वली दुईटा नोडमा चाहिँ एड गर्छौं है त्यो चाहिँ थर्ड टाइप अफ लोड भयो सो टाइप्स अफ लोड भनेको यति नै हो यसलाई पनि त्यही तरिकाले हामीले चाहिँ यदि नोडमै छ भने भइहाल्यो हैन भने यसलाई नोडमा चाहिँ हामी एड गर्छौं पछि सो यो लोडहरुको टाइप्स भयो अब थोरै चाहिँ
3D बारको कुरा छ। 3D बारको कुरा भन्दा पनि म अलिकति यो टेम्परेचर चेन्जको कुरा चाहिँ बताउँछु। 3D बारको कुरा चाहिँ हामी न्युमेरिकल गर्नुभन्दा अगाडि गरौँला। Effect of change in temperature. इफेक्ट अफ चेन्ज इन टेम्परेचरको बारेमा मैले बताउनुभन्दा अगाडि म तिमीहरूसित थोरै कुरा सोधेँ है। तिमीहरूले चाहिँ थ्योरी स्ट्रक्चर 2 मा पढेको कुराहरू सोधेँ। कुनै पनि एउटा बार छ है, यसको चाहिँ अब यो इनमा चाहिँ हिट गऱ्यौँ हामीले है, यहाँ चाहिँ हिट गरेन भने चाहिँ यसको चाहिँ लेन्थ टेम्परेचरले गर्दा यसको चाहिँ के हुन्छ। फर इक्जाम्पल यसले गर्दा चाहिँ यसमा चाहिँ चेन्ज इन टेम्परेचर डेल्टा टी इन्क्रिज भयो टेम्परेचर है, टेम्परेचर इन्क्रिज भयो हैन। हिट गर्ने टेम्परेचर चाहिँ बढ्छ र त्यो टेम्परेचर चेन्जले गर्दाखेरि त्यो बारको लेन्थ चाहिँ चेन्ज हुन्छ। सो मलाई कसैले बताउन सक्छ चेन्ज इन लेन्थ डेल्टा यल भनेको कति हुन्छ? L1 delta थ्योरी theta स्ट्रक्चर 2 या थर्मोडाइनामिक्समा पढेको आधारमा चाहिँ के हुन्छ भने यल अल्फा डेल्टा theta. एक्ज्याक्टली। यहाँबाट अब डेल्टा यल बाई यल भनेको के हुन्छ? अल्फा डेल्टा टी हो, ठिक छ। डेल्टा यल बाई यल भनेको के हो? थर्मल स्ट्रेन, थर्मल चेन्ज, थर्मल स्ट्रेन हैन। यो भनेको चाहिँ के हो? सिग्मा बाई मोडुलस अफ इलास्टिसिटी हैन। यो भनेको चाहिँ फोर्स, थर्मल फोर्स डिभाइड बाई एरिया इन्टु मोडुलस अफ इलास्टिसिटी भनेको यफ भनेको के हुँदो रहेछ? एई अल्फा डेल्टा टी हैन। अनि त्यसपछि थर्मल स्ट्रेस भनेको चाहिँ के हुन्छ? ई अल्फा डेल्टा टी। यहाँसम्म ठिक छ। थर्मल स्ट्रेन भनेको अल्फा डेल्टा टी, थर्मल स्ट्रेस भनेको चाहिँ ई अल्फा डेल्टा टी। सो अब त्यसपछि चाहिँ इलिमेन्ट लोड भेक्टर ड्यू टु टेम्परेचर चेन्जले गर्दा चाहिँ इलिमेन्ट लोड भेक्टर चाहिँ कस्तो हुन्छ त? अनि फोर्स भनेको यहाँ छ है अर्को। इलिमेन्ट लोड भेक्टर यो पनि दुईटा नोडमा इक्वली जानु पर्यो हैन, ड्यू टु टेम्परेचर चेन्ज। यो भनेको चाहिँ एफ टी भनेर रिप्रेजेन्ट गरे। यो भनेको F1 टी हैन, यो लोकलमा छ भने यदि यो लोकल हो भने F2 टी हुन्छ। यो भनेको चाहिँ फोर्स भनेको यो एई अल्फा डेल्टा टी हो। भनेपछि एई अल्फा डेल्टा टी। अनि त्यसपछि यो चाहिँ के हुन्छ भने फोर्स चाहिँ -1 त्यो भने यसले गर्दा चाहिँ के हुन्छ? यो चाहिँ फोर्स यो डिरेक्सनमा यतापट्टि फोर्स लाग्छ, यो डिरेक्सनमा यतापट्टि फोर्स लाग्छ। सो त्यो कारणले गर्दा यतापट्टि -1, F1 डिरेक्सनमा, F2 डिरेक्सनमा चाहिँ यतापट्टि भनेर -1 गर्नु गरेर हामीले लेख्न सक्यौँ है त। यो भयो टेम्परेचर चेन्जले गर्दा फेरि फोर्स। अब स्ट्रेस र स्ट्रेनको चाहिँ हेर। स्ट्रेस भनेको चाहिँ के हुन्छ भने मेम्बरमा चाहिँ यसको पहिला हामीले जुन निकालेका थियौँ स्ट्रेस हैन, मटेरियलको स्ट्रेस प्लस टेम्परेचरले गर्दा पनि आउने खालको स्ट्रेस हुन्छ। सो स्ट्रेस इन एलिमेन्ट भनेको चाहिँ
अघि हामीले कति निकालेको थियौँ स्ट्रेस भनेको चाहिँ E by L है लोकल कोअर्डिनेट सिस्टममा E by L -1 1 अनि त्यसपछि U1 ड्यास U2 ड्यास यो स्ट्रेस चाहिँ टेन्साइल हुन्छ कि कम्प्रेसिभ हुन्छ भन त यदि पोजिटिभ आयो भने टोटल भ्यालु पोजिटिभ आयो भने यो टेन्साइल हुन्छ कि कम्प्रेसिभ हुन्छ टेन्साइल हुन्छ टेन्साइल हुन्छ एक्ज्याक्ट अनि मलाई एउटा कुरा बताऊ थर्मल स्ट्रेस चाहिँ थर्मल स्ट्रेस जुन आउँछ त्यो चाहिँ टेम्परेचर चेन्ज चाहिँ टेम्परेचर इन्क्रिज भएको बेलामा चाहिँ त्यो चाहिँ टेन्साइल हुन्छ कि कम्प्रेसिभ हुन्छ होला टेन्साइल हुन्छ टेन्साइल हुन्छ टेन्साइल हो टेम्परेचर इन्क्रिज भयो भने टेन्साइल हुन्छ टेम्परेचर इन्क्रिज टेन्साइल हुन्छ स्ट्रेसको कुरा एकछिन बुझ है स्ट्रेसको कुरा अलिकति क्लियर गर्नुपर्ने रहेछ स्ट्रेसको कुरा चाहिँ जस्तो मलाई अहिले थकाइ लागिरहेको छ होइन मलाई अहिले चाहिँ एकछिन यही कुर्सीमा बसिरहेको छु थकाइ लागिरहेको छु होइन त्यसपछि मैले यसरी चाहिँ आफ्नो शरीरलाई चाहिँ तन्काएँ त्यसरी तन्काउँदाखेरि स्ट्रेस मलाई के स्ट्रेस लागेको छ त्यहाँ यसरी चाहिँ मैले आफ्नो बडीलाई चाहिँ तन्काएँ कि अनि तिमी पनि एकछिन एउटै ठाउँमा बसिरहने यसरी चाहिँ बडीलाई चाहिँ तन्काउँछ त्यो गर्दाखेरि त्यहाँ स्ट्रेस लागेको हुन्छ कि स्ट्रेसलाई रिलिज गरेको हुन्छ रिलिज गरेको रिलिफ गरेको हुन्छ एक्ज्याक्टली सो भन्नुको मतलब चाहिँ के हो भनेदेखि चाहिँ तिम्रो चाहिँ टेम्परेचरको केसमा के हुन्छ भने टेम्परेचर चाहिँ तिमीले बढाइदियो अनि त्यसपछि टेम्परेचर बढाइदिइसकेपछि के हुन्छ त्यो मेम्बर चाहिँ त्यो चाहिँ त्यहाँ स्ट्रेस लाउने भन्नुको मतलब चाहिँ कति बेला लागेको हुन्छ भने त्यो चाहिँ तन्किन स्ट्रेस गर्न खोजिरहेको छु तर चाहिँ मलाई चाहिँ कसैले रोकिरहेछ भने त्यति बेला बल्ल स्ट्रेस लागेको हुन्छ सो भन्नुको मतलब चाहिँ तिम्रो चाहिँ मेम्बर चाहिँ टेम्परेचर स्ट्रेस चाहिँ के हुन्छ भने यस्तो खालको छ यदि यहाँ चाहिँ यताबाट चाहिँ के कुराले पनि रोकेको छैन भनेदेखि चाहिँ त्यो भनेको स्ट्रेस रिलिज गरेको छ त्यहाँ स्ट्रेस लागेको हुँदैन तर प्रोभाइडेड द्याट यताबाट एउटा मेम्बर छ यसले चाहिँ रोकेको छ भने त्यहाँ चाहिँ त्यो चाहिँ स्ट्रेस बल्ल त्यति बेला चाहिँ स्ट्रेस लागेको हुन्छ सो त्यो आफूमा बाई डिफल्ट म चाहिँ स्ट्रेच गर्न खोजिरहेको छु तर मलाई कसैले चाहिँ रोकिरहेछ भनेको के हुन्छ त्यति बेला त त्यो टेन्साइल स्ट्रेस लागेको हो त मेम्बरमा होइन नि त त्यति बेला कम्प्रेसिभ स्ट्रेस लागेको सो टेम्परेचरले गर्दा लाग्ने स्ट्रेस भनेको चाहिँ माइनस हुन्छ नेगेटिभ हुन्छ है ई अल्फा डेल्टा बुझ्यो कुरा माइनस हो यस सर है यो चाहिँ स्ट्रेस चाहिँ के हुन्छ नेगेटिभ हुन्छ यतापट्टिको भ्यालु पोजिटिभ हो र यो चाहिँ नेगेटिभ हुन्छ त्यस्तै अब स्ट्रेस यो आइसकेपछि स्ट्रेन भनेको चाहिँ के हुन्छ स्ट्रेन इन एलिमेन्ट भनेको सर यो हाम्रो बार चाहिँ एक साइडतिर फिक्स्ड हो र दुवै साइड फ्री होइन र दुवै साइड फ्री भयो भने त त्यहाँ उनी लागेन होइन दुवै साइड फ्री भएको कन्डिसन भने त हुँदैन बाउन्ड्री कन्डिसन त हुनैपर्छ है दुवै साइड फिक्स भयो भने त दुवै साइड फिक्स पनि छ लोड पनि लागेको छैन भने त्यो छुट्टै कुरा हो तर सर्टेन लोड लागेकै हामीले एनालाइसिस गर्छौँ नि त है त अहिले हाम्रो चाहिँ त्यो एउटा साइड चाहिँ फिक्स छ भन्ने तरिकाको बुझ अब न्युमेरिकल गर्ने अनुसार चाहिँ यसलाई कसरी युज गर्ने त्यति बेला गर्न सकिन्छ है त भने यो क्यान्टिलिभर जस्तो हुने भयो हजुर यो एउटा लाइक क्यान्टिलिभर जस्तो हुने भयो त हैन क्यान्टिलिभर जस्तो भयो या चाहिँ दुवैतिर फिक्स छ भने पनि दुवैतिर फिक्स नै छ यो अनि यहाँ चाहिँ हामीले टेम्परेचर बढाइदिएको छौँ टेम्परेचर बढाइदिएपछि यो चाहिँ बाई डिफल्ट चाहिँ तन्किन पाउँथ्यो फिक्स भएको कारणले गर्दा तन्किन पाएन तन्किन पाउन भन्नु चाहिँ के हो त्यसमा नेगेटिभ चाहिँ लाग्यो नि त कम्प्रेसिभ बुझ्यो है ल त्यो कुरा चाहिँ अब न्युमेरिकल गर्दा अझ मजाले बुझिन्छ अहिले चाहिँ यो थियोरिटिकली चाहिँ यस्तो हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ तिमीहरूले टस 2 मा पनि पढेको हुनुपर्छ नेगेटिभ यसको डिरेक्सन टस 2 मा डिस्प्लेसमेन्ट मेथडबाट न्युमेरिकलहरू गर्दाखेरि चाहिँ यो कुरा आएको छ अब त्यसपछि अब स्ट्रेन इन एलिमेन्ट भनेको चाहिँ माथिबाट तल स्ट्रेन निकाल्नलाई के गर्नुपर्छ भन त स्ट्रेस आयो स्ट्रेन निकाल्नको लागि डिभाइड बाइ ई हैन भनेको जस्ट 1/l -1 1 अनि u1 ड्यास u2 ड्यास माइनस अल्फा डेल्टा टी भनेको चाहिँ स्ट्रेन हो ल यहाँसम्म ठिक छ है सबैजनालाई
खै ठिक कोही छ बेला सर आज हामी ट्याक्कै ब्याकपेजमा पढेको ल भोलिको क्लासमा चाहिँ हामी अब न्युमेरिकल गर्छौँ सो सबैजनालाई मैले के रिक्वेस्ट यो गरेँ भने स्लाइड आज मास्तिर गर्नु हजुर मास्टरले यो पोइन्ट लोडको फिगरहरूको अलिकति बनाउनु पाइन्छ देखाउनु न सरी पोइन्ट लोड भनेको त जस्ट यदि त्यो नोडमै छ भने नोडमै हुन्छ होइन भने चाहिँ इक्वली डिस्ट्रिब्युट हुन्छ त्यो कुरा चाहिँ हामी न्युमेरिकल गर्दाखेरि चाहिँ एक्सप्लेन गर्छ है त होइन मास्टरले पेज देखाउनु न भनेको के स्लाइड अलिक स्लाइड देखाउने भनेको यसको अलिकति मास्तिर गरिदिनु न भनेको यहाँ अलिकति यो स्लाइड पनि छ होला नि सर यो म धेरै तिमीहरूलाई माथि पठाइदिन्छु त्यही त आज साथ दिएन अनि म त अनि तल होस् तल तिर माइक म्युट गर्दा थोरै तल ठिक छ सर ठिक छ भयो त्यो सबै तिमीहरूलाई सेयर गर्छु होइन अनि भोलि हामी न्युमेरिकल गर्छौँ त्यो न्युमेरिकल गर्नुभन्दा अगाडि म यो भिडियो पनि सेयर गरिदिन्छु युट्युबमा केही ठाउँमा कुनै कुरा कन्फ्युजन भएको छ भने त्यहाँबाट पनि हेर्नु अनि त्यसपछि स्लाइडमा भएको आज मैले लेखेको कुरा चाहिँ मजाले आफ्नै तरिकाले चाहिँ लेख्नु सानसानो कुरामा पनि कन्फ्युज भयो भने पनि मलाई सोधिहाल्नु होइन कन्फ्युजन भएन र भोलिको क्लासमा चाहिँ हामी न्युमेरिकल गर्छौँ सर अनि सिलेबस के हो यो एक्जामलाई हजुर सिलेबस यो एक्जाम के भन्यो टिचरले यो एक्जाममा के आउँछ सर भनेको कुन कुन च्याप्टर भन्न खोजेको के यो अब पर्सि हुने एक्जाममा यो एक हप्तापछि आइतबार हुनेवाला छ नि सर 25 गते मैले एफएम हामी एफएम को बारेमा पछि अर्को चाहिँ उ गरौँला च्याप्टर 4 चाहिँ पछि गरौँला च्याप्टर 1 2 3 आउँछ त्यसमा त्यो एक्जामलाई त्यति वरि गर्नु पर्दैन है च्याप्टर 1 2 3 को त्यही पास्ट क्वेशनहरु त्यही सर क्वेशन बनाउँदाखेरि त्यो स्लाइडहरुसँग रिलेटेड बनाउनलाई बाहिरको नदिनु होला हामीहरुसँग मेटेरियलहरु केही पनि छैन सर अनि त्यही भएर गाह्रो हुन्छ कि भनेर